नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी प्रोसेस कस्टिङको सिम्पल एकाउन्ट बनाउँदैछौँ। सिम्पल प्रोसेसको एउटा क्वेसन सल्भ गर्छौँ। यहाँनिर हामीसँग एउटा क्वेसन छ, अ मिल्क फ्याक्ट्री प्रोड्युस इज प्रोडक्ट फ्रम टू प्रोसेस। कतिवटा प्रोसेसबाट चाहिँ आफ्नो सामान बनाउँछ रे, दुईटा प्रोसेस भनेको छ, प्रोसेस ए एन्ड बी। The factory used 5000 kg raw material at ₹50 per kg in process A. यो इनपुट चाहिँ के को मात्र raw material छ, प्रोसेस A को दिइराछ। कति युनिट 5000 kg at the rate 50 भनेर दियो। अदर इन्फर्मेसन अफ प्रोसेस A and B आर गिभन बिलो भनेको छ। A र B को आफ्नो डिफरेन्ट एक्सपेन्सेसहरू, लसहरू त्यहाँ लेखिदिएको छ, आउटपुटहरू र रिक्वायर्डमा के भनेको छ, सुरुमा हामीलाई प्रोसेस A एकाउन्ट र यसमा इन्टर प्रोसेसको कुरा गरे हैन, इंटर प्रोसेस प्रॉफिट को कुरा आएर छैन। त्यही भएर यो चाहिँ हाम्रो के भयो, सिम्पल प्रोसेस। अब सिम्पल प्रोसेस को फर्मेट पार्टिकुलर्स युनिट एमाउन्ट, पार्टिकुलर युनिट के मात्र भयो, एमाउन्ट। अब प्रोसेस ए को कुरा गर्दा प्रोसेस ए को सुरुमै त्यहाँ क्वेशनले के दिइराको छ, र मटेरियल। कति र मटेरियल भनेको छ, 5000 युनिट, एउटाको 50 रुपैयाँ भनेको छ। त्यही भएर यसलाई यहाँनिर डेबिट साइडमा टु र मटेरियल लेख्छौँ। कति युनिट छ हामीसँग, 5000 युनिट छ, एउटाको कति रुपैयाँ छ, 50 रुपैयाँ। यसरी हैन, 5000 युनिट इन्टु 50 गर्दा फेरि यो हामीलाई कति आयो, 2,50,000। अब र मटेरियल पछि अब जे एक्सपेन्सेस छ त्यो सबैलाई डेबिटमा लेख्छौँ। त्यहाँनिर टु इन्डाइरेक्ट मटेरियल भनेर दियो क्वेशनले। इन्डाइरेक्ट मटेरियल हामीलाई कति दिइराछ, 40,000। त्यस्तै टु डाइरेक्ट वेजेस, हामीलाई डाइरेक्ट वेजेस दियो क्वेशनले 60,000। र भन्यो त्यहाँनिर फ्याक्ट्री ओभरहेड 50% अफ डाइरेक्ट वेजेस फर इच प्रोसेस भने चाहिँ टु फ्याक्ट्री ओभरहेड चाहिँ कति पर्सेन्ट भन्यो क्वेशनले हामीलाई, 50% अफ डाइरेक्ट वेजेस। यहाँ डाइरेक्ट वेजेस 60,000 छ, यसकै के गर्छौँ, 50% निकाल्छौँ भने चाहिँ कति आयो, 30,000। अब डाइरेक्ट वेजेस पछि फ्याक्ट्री ओभरहेड पछि क्वेशनले हामीलाई के दिएको छ, नर्मल वेस्टेज। नर्मल वेस्टेज, नर्मल लस जहिले कुन साइडमा रेकर्ड गर्ने, क्रेडिट साइडमा। यहाँ नर्मल वेस्टेज कति पर्सेन्ट दियो, 10% दियो। त्यही भएर यहाँनिर बाई नर्मल लस एकाउन्ट भनेर लेख्छौँ। 10% जहिले पनि के गर्छ, डेबिटको युनिटको निकाल्छ भने चाहिँ 10% अफ 5000 गर्दा यो कति आयो, 500। र यसको लागि रेट दिएन भने चाहिँ हामीलाई रेट छैन। यो रेट छैन भने एट द रेट ₹0 भयो भने चाहिँ एमाउन्ट कति भयो, 0। जुन स्क्रैप छ त्यसको लागि चाहिँ हामीलाई रेट दिँदैन भने रेट कति एज्युम गर्छौँ, 0 एज्युम गर्छौँ र भ्यालु के गर्छौँ, 0। र पुरानै रुल हामीले के भनेको थियौँ, एक्सपेन्सेस जति डेबिटमा लेख्ने, नर्मल लस कुन साइडमा लेख्ने, क्रेडिटमा। यति लेखेपछि जहिले पनि के निकाल्ने भनेको छौँ, कस्ट पर युनिट। अब कस्ट पर युनिट मैले अगाडिको भिडियोमा नै एक्सप्लेन गराएको थिएँ। डेबिटको एमाउन्टबाट क्रेडिटको एमाउन्ट घटाउने, त्यस्तै डेबिटको युनिटबाट क्रेडिटको युनिट घटाएर डिभाइड गरेको भ्यालुलाई नै हामी के भन्छौँ, कस्ट पर युनिट। अब यहाँनिर गर्दा पनि कस्ट पर युनिट भनेको डेबिटको एमाउन्ट टोटल, डेबिटको एमाउन्ट टोटल हामीलाई छ 3,80,000। त्यस्तै क्रेडिटको एमाउन्ट छ 0। डेबिटको युनिट टोटल भनेको यही एउटा 5000 माइनस क्रेडिटको युनिट कति छ, 500। यो गर्दा फेरि हाम्रो भ्यालु आयो 84.4444 हैन। यो केमा आयो, पोइन्टमा आइरहेको छ। यति गरेपछि जहिले पनि हामी के निकाल्छौँ, नर्मल आउटपुट। अब नर्मल आउटपुट अथवा स्ट्यान्डर्ड आउटपुट भनेको डेबिटको युनिटबाट क्रेडिटको युनिट घटाउँछौँ। यो कति आयो, 4500 युनिट आयो। र क्वेशनले त्यहाँनिर हामीलाई दिइरहेको छ एक्चुअल आउटपुट भनेर। एक्चुअल आउटपुट क्वेशनले एक्चुअल आउटपुट चाहिँ कति दियो हामीलाई, 4300 भनेर दियो हैन। अब नर्मल चाहिँ 4500 आउटपुट हुनुपर्ने, तर त्यो भन्दा नि हाम्रो आउटपुट चाहिँ कम आएको छ। कति मात्र आएको छ, 4300 मात्र आएको छ भने जति हुनुपर्ने त्यो भन्दा नि कम छ भने यो के भयो, हामीलाई लस भयो। अनि यहाँनिर एबनर्मल लस भनेको कति युनिट भयो, 200 युनिट भयो हैन। यहाँनिर अब अलि यहाँ लेखेँ मैले, एबनर्मल लस भनेको 4500 युनिट हुनुपर्नेमा 4300 मात्र छ भने चाहिँ 200 युनिट भयो हैन। यो चाहिँ के भयो, हाम्रो एबनर्मल लस भयो। अब यो एबनर्मल लसलाई हामी क्रेडिट साइडमा लेखिहाल्छौँ, बाई एबनर्मल लस एकाउन्ट भनेर। यसको कति युनिट छ, 200 @ 84.4444 हैन।
200 युनिट छ 84.4444 ले मल्टिप्लाई गर्दा 16889 आयो। के गर्यौं हामीले एक्चुअल आउटपुट क्वेशनले दिएको थियो नर्मल आउटपुट भनेको डेबिटको युनिटबाट क्रेडिटको युनिट घटाए 4500 हुनुपर्ने 4500 हाम्रो कति मात्र भयो 4300 भएको छ भने हाम्रो त अझ कम भइरहेछ लस भइरहेको छ त्यही भएर त्यसलाई एबनर्मल लस भनेर क्रेडिट साइडमा राख्यो जसको रेट चाहिँ यही कस्ट पर युनिट। अब यो भन्दा अगाडिको क्वेशनहरुमा हामीले के गरेको थियौं जति आउटपुट थियो त्यो अर्को प्रोसेसमा टोटली ट्रान्सफर गरेका थियौं तर यो क्वेशनले क्लियरली हामीलाई त्यहाँ के भनिरहेछ भने क्वेशनले सेल्स हैन सेल्स गर्यो भनेछ 2000 केजी एट द रेट कति भनिरहेछ 90 जुन यो 4300 सामान थियो यो मध्ये सेल गर्यो रे 2000 वटा सामान एट द रेट कतिमा 90 मा हैन यतिमा चाहिँ के गर्यो सामान चाहिँ बेच्यो हैन। अब 4300 मध्ये 2000 चाहिँ सामान बेच्यो भने अब बाँकी 2300 सामान चाहिँ कहाँ ट्रान्सफर गर्छ ए पछि कुन बनाउनु छ बी मा ट्रान्सफर गर्दा चाहिँ 4300 मध्ये 2000 गयो भने चाहिँ कति सामान ट्रान्सफर गर्छ 2300 जहिले पनि याद गर्नु पर्यो जति आउटपुट भछ त्यो मध्ये क्वेशनले सेल भएको छ भने टुक्र्याउने सेल चाहिँ अब 2000 वटा सामान गर्यो भने चाहिँ 4300 मा 2000 सामान बेच्छ भने चाहिँ ट्रान्सफर अर्को प्रोसेसमा कति भयो 2300। अब कुरा के आयो भने एउटा सामान बनाउन हामीलाई 84 कस्ट लागेछ हैन कस्ट पर युनिट 84.4444 छ। अब एउटा सामान कतिमा बेच्यो रे 90 मा भन्छ यो प्रोसेसमा के भइराछ नाफा भइराको छ हैन। अब यसलाई चाहिँ हामी के भने निकाल्छौं प्रॉफिट अन सेल भनेर निकाल्छौं। प्रॉफिट कसरी भएको अब सेलिङ प्राइसबाट कस्ट पर युनिट घटाइदिने इन्टु के गर्दिन्छौं सेल्स युनिट हैन सेलिङ प्राइस कतिमा सामान बेचेको भनिराछ क्वेशनले 90 वटा सामान बेच्यो एउटाको कति मात्र परेको हामीलाई 84.44 पर्यो इन्टु कतिवटा सामान बेचेको हामीले 2000 वटा सामान चाहिँ बेच्यो यसरी प्रॉफिट निकालेको प्रॉफिट चाहिँ हाम्रो कति आयो 11111 11100 कति आयो 11। अब यो सबै कुरालाई पनि केमा लानु छ प्रोसेस ए अकाउन्टमा। अब पहिला हामीले अगाडिको न्यूमेरिकलहरु सल्भ गर्दा के गर्थ्यौं जति आउटपुट थियो सिधै प्रोसेस बी अकाउन्ट भनेर लेख्दिन्थ्यौं त्यही कुरा अब अहिले सेल्समा टुक्र्यायौं र त्यस्तै केमा टुक्र्यायौं अर्को प्रोसेसमा ट्रान्सफर गर्ने सेल भएको भएर यहाँनिर के भएको प्रॉफिट आयो। अब कहिले क्वेशनले के दिन्छ भन्दा सेल नभनिकन ट्रान्सफर टु वेयर हाउस फर सेल वेयर हाउसमा मात्र लगेको बेच्नको लागि भन्यो त्यो बेला त बेचिसकेको छैन त्यस्तो केसमा चाहिँ यसको लागि रेट दिएको हुँदैन वेयर हाउस भन्छ भने रेट दिएको हुँदैन रेट नदिएपछि त्यसको रेट पनि हामीले निकालेको कस्ट पर युनिट नै हुन्छ र यस्तो केसमा चाहिँ प्रॉफिट हुँदैन। यदि यस्तै केस दियो तर ट्रान्सफर टु वेयर हाउस भन्यो भने यसरी नै त्यो युनिट चाहिँ सेग्रिगेट गर्छौं बाँड्दिन्छौं हैन तर त्यस्तोमा चाहिँ के हुँदैन प्रॉफिट हुँदैन कम्पनीले सामान बेचिसक्यो हैन जस्ट बेच्नको लागि के गरेको ट्रान्सफर गरेको भनेर बुझ्छौं। अब यसलाई रेकर्ड गर्दा फेरि यहाँनिर सेल लेखौं पहिला बाइ सेल अकाउन्ट सेल हामीलाई कति युनिट भनेको छ 2000 युनिट एउटाको कति रुपैयाँ 90 हैन 2000 वटा सामान बेचेको एउटाको 90 मा भनेपछि यो आयो 1,80,000। त्यस्तै बाइ प्रोसेस ए बी अकाउन्ट ए बाट कहाँ सामान जाँदैछ बी मा कतिवटा सामान ट्रान्सफर हुनला छ 2300 वटा 84.4444 मा भनेपछि यो कति आउँछ हामीलाई 194,222 यो के आयो प्रोसेस बी मा ट्रान्सफर भयो भने लेख्यौं। अब जुन यो प्रॉफिट छ यसलाई कुन साइडमा लेख्छौं डेबिटमा यदि लस आको भए क्रेडिटमा लेख्थ्यौं यहाँ प्रॉफिट छ त्यही भएर त्यसलाई कुन साइडमा लेख्छौं डेबिट साइडमा टु प्रॉफिट और लस अकाउन्ट भनेर 11111 11111 र यो टोटल गर्दा अब यो के आउनु पर्यो बराबर यो आयो 5000 युनिट र यता पनि युनिट टोटल गर्दा 5000 नै आयो र अब यसको अमाउन्ट टोटल आयो 391111 त्यस्तै यतापट्टि पनि 391111 यो भनेको चाहिँ के भयो प्रोसेस ए को कम्प्लिट रेकर्ड भयो हैन। यसमा चाहिँ के भन्यो कम्पनीले चाहिँ सेल्स गर्देको भएर त्यही सेललाई र अर्को ट्रान्सफर गर्नुपर्नेलाई टुक्र्याएर प्रॉफिट निकाल्दै के गर्यौं हामीले रेकर्ड गर्यौं। प्रोसेस ए पछि अब हामी प्रोसेस बी बनाउँछौं। रुल के छ ए को आउटपुट नै प्रोसेस बी को लागि के हुन्छ इनपुट हुन्छ। अब यहाँ बी मा लेख्दा चाहिँ सेल्स को भ्यालु लेख्ने हैन जुन अघि हामीले बाइ प्रोसेस बी अकाउन्ट भनेर लेखेका छौं नि त्यो मात्र चाहिँ यहाँनिर ट्रान्सफर हुन्छ। अब यहाँनिर ट्रान्सफर हुँदा चाहिँ त्यही कुरालाई हामीले के लेख्छौं
टु प्रोसेस ए एकाउन्ट भनेर लेख्छौँ त्यसको युनिट कति थियो 2000 हैन कति थियो 2300 र भ्यालु थियो 194222 हैन प्रोसेस बी मा चाहिँ ए बाट आको भनेर डेबिट साइडमा लेख्यौं त्यो पछि अघि जस्तै सबै एक्सपेन्सेसहरुलाई कुन साइडमा लेखिदिन्छौं डेबिट साइडमा अब यहाँ निर एक्सपेन्सेस टु अदर इन्डाइरेक्ट मटेरियल हाम्रो प्रोसेस बी को केसमा हाम्रो छ 20000 त्यस्तै टु डाइरेक्ट वेजेस छ हाम्रो 50000 डाइरेक्ट वेजेस पछि टु फ्याक्ट्री ओभरहेड छ हामीसँग 50% के को निकाल्ने डाइरेक्ट वेजेस को 50000 को 50% कति आयो 25000 एक्सपेन्सेस जतिलाई डेबिटमा लेख्दै गयौं त्यो पछि नर्मल वेस्टेजलाई हामी के भनेर लेख्छौं बाइ नर्मल लस एकाउन्ट भनेर लेखिदिन्छौं नर्मल लस कति पर्सेन्टेज दिइराछ हामीलाई 5% 2300 को 5% भनेको हाम्रो कति आउँछ यो 115 रेट नदिएको भएर @0 गरेर कति लेखिदिन्छौं 0 हामीलाई स्क्रैप को रेट दिएन त्यही रेट चाहिँ कति लेख्यौं 0 अब रुल के छ हाम्रो जब हामी नर्मल लस रेकर्ड गर्छौं नर्मल लस रेकर्ड गर्न साथ हामी के निकाल्छौं भनेको छौं कस्ट पर युनिट नर्मल लस रेकर्ड गर्न साथ हामी के निकाल्छौं जहिले पनि कस्ट पर युनिट निकाल्दा डेबिट को अमाउन्ट टोटल जुन आयो हाम्रो 289222 माइनस क्रेडिट को अमाउन्ट 0 त्यस्तै डेबिट को युनिट छ 2300 र क्रेडिट को युनिट छ 115 अब यति गरेपछि हाम्रो रेट आयो रुपीस 132.367 यो चाहिँ के आयो कस्ट पर युनिट अब कस्ट पर युनिट आउन साथ हामी के निकाल्छौं नर्मल आउटपुट भनेको डेबिट को युनिट बाट क्रेडिट को युनिट घटाइदिने यो घटाउँदा फेरि हाम्रो नर्मल आउटपुट आयो 2185 यस्तै एक्चुअल आउटपुट हामीलाई क्वेशनले एक्चुअल आउटपुट भनेर क्वेशनले दियो हामीलाई यहाँ निर 2195 दियो अब के छ यहाँ निर के छ अब नर्मल आउटपुट छ 2185 हाम्रो एक्चुअलमा कति भयो 2195 भने चाहिँ हाम्रो त जति भनिरथ्यो जति इन्डिकेट गरेको थियो त्यो भन्दा के आको छ बढी आको छ बढी आउन साथ यसलाई नै हामी के भन्छौं अब यहाँ निर एब्नर्मल गेन भनिदिन्छौं एब्नर्मल गेन चाहिँ 2195 बाट 2185 घटाउँदा कति युनिट आयो 10 युनिट अघि लस आको थियो क्रेडिट साइडमा लेखेको थियौं यहाँ गेन आको छ यसलाई के साइडमा लान्छौं डेबिट साइडमा अब यही कुरालाई यहाँ निर हामी टु एब्नर्मल गेन एकाउन्ट भनेर लेख्छौं कति युनिट 10 युनिट @ ₹132.367 यो गर्दा फेरि हाम्रो कति आयो 1324 आयो अब अघि जस्तै क्वेशनले सेल्स दिएको छ सेल्स कति युनिट भनेको छ 500 केजी हाम्रो जति आउटपुट छ नि यहाँ लेख्छु म अब एक्चुअल आउटपुट भनेर क्वेशनले के भनेर दिएको थियो 2195 केजी दिएको थियो हैन एक्चुअल आउटपुट मध्ये कतिवटा सामान चाहिँ कम्पनीले सेल गर्यो भनिराको छ क्वेशनले 500 वटा सामान एउटाको 140 मा बेच्यो भनेको छ अब 2195 मध्ये 500 वटा सामान बेच्छ भने अब कम्पनीसँग कतिवटा सामान बाँकी छ यहाँ निर घटाउँछौं हामी अब यसलाई चाहिँ के भन्छौं केमा ट्रान्सफर हुन्छ यो अब फिनिश्ड गुड्समा अब फिनिश्ड गुड्समा ट्रान्सफर हुँदा फेरि यो आयो हाम्रो 1695 युनिट्स 2195 मा 500 घटाउँदा हाम्रो ट्रान्सफर चाहिँ कति हुँदैछ फिनिश गुडमा अब 1695 बी पछि सी भएको भए सी लेख्थ्यौं अब छैन त्यही भएर फिनिश गुडमा कति ट्रान्सफर हुन्छ 1695 अब यहाँ निर सेल भनेर हामीलाई रेटै दिइसकेपछि यहाँ फेरि अघि जस्तै के निकाल्छौं प्रॉफिट भनेर निकाल्छौं प्रॉफिट भनेको सेलिङ प्राइसमा कस्ट पर युनिट घटाउने इन्टु के गर्दिन्छौं सेल्स युनिट हैन अब सेलिङ प्राइस क्वेशनले कति दिएको छ 140 कस्ट प्राइस निकाल्यौं हामीले 132.367 इन्टु सेल्स कति दियो 500 र हाम्रो प्रॉफिट आयो हामीलाई 3816 हैन अब के भन्यो हाम्रो आउटपुट आथ्यो 2195 आउटपुट मध्ये 500 वटा सामान 140 मा बेच्यो भन्दियो
2195 मा 500 वटा सामान बेच्छ भने अर्को प्रोसेसमा ट्रान्सफर कति भयो 1695। जब सेलिङको लागि छुट्टै रेट दिन्छ हामी के निकालिहाल्छौं प्रॉफिट निकालिहाल्छौं। प्रॉफिट निकाल्दा सेलिङ प्राइसबाट कस्ट पर युनिट घटाउने इन्टु सेल्स युनिट गर्दा यो कति आयो 3816। अब यो कुराहरुलाई हामी क्रेडिट अब रेकर्ड गर्दा फेरि एब्नर्मल गेन हामीले रेकर्ड गरिहाल्यौं। यो पछि छ हामीसँग बाइ सेल्स अकाउन्ट। सेल्स कति वटा युनिट गरेको 500 वटा युनिट गर्यो एउटाको 140 रुपैयाँ 500 इन्टु 140 गर्दा यो 70000 आयो। त्यस्तै बाइ फिनिश्ड गुड्स अकाउन्ट। फिनिश्ड गुड्स अकाउन्ट चाहिँ छ हाम्रो 1695 एउटाको छ 132.367। अब यो मल्टिप्लाई गर्दा फेरि यो कति आउँछ 224362 आयो। यो आयो 224362। अब जुन त प्रॉफिट निकालेछौं प्रॉफिट चाहिँ जहिले पनि कुन साइडमा जान्छ डेबिट साइडमा। अब यहाँनिर 2PL अकाउन्ट भनेर प्रॉफिट कति लेख्छौं 3816 र अब यो टोटल गर्दा यो के आउनु पर्यो इक्वल 2310294362। त्यस्तै यता पनि 2310294362। अब यति गरेपछि यो चाहिँ कुन पनि कम्प्लिट भयो प्रोसेस बी। मेन सम्झिनु पर्ने चाहिँ सेल्स दिन साथ यसरी डिभाइड गरिदिन्छौं र सेल्सको रेट छ भने चाहिँ के निकाल्छौं प्रॉफिट निकालेर त्यही कुराहरुलाई केमा गर्छौं रेकर्ड गर्छौं। हाम्रो क्वेशनले प्रोसेस अकाउन्ट प्रोसेस बी अकाउन्ट र थर्डमा के सोधेको छ एब्नर्मल लस अकाउन्ट हैन। अब एब्नर्मल लस अकाउन्टको फर्मेट पनि पार्टिकुलर युनिट अमाउन्ट भयो। अब एब्नर्मल लसको कुरा गर्दा हाम्रो एब्नर्मल लस कुन प्रोसेसमा थियो प्रोसेस ए मा हैन। अब प्रोसेस ए मा चाहिँ एब्नर्मल लस कुन साइडमा थियो क्रेडिट साइडमा थियो। अब त्यही एब्नर्मल लसलाई यहाँनिर हामी केमा ट्रान्सफर गर्छौं डेबिट साइडमा। यही कुरालाई हामी टु प्रोसेस ए अकाउन्ट भनेर लेख्छौं। 200 युनिट थियो त्यो बेला 16889। यो के थियो एब्नर्मल लसको चाहिँ अमाउन्ट ल्यायौं हामीले हैन। जस्ताको तस्तै ए को क्रेडिट साइडमा थियो त्यही भ्यालुलाई कुन साइडमा ल्यायौं डेबिट साइडमा। यो पछि यसलाई एडजस्ट गर्दा बाइ बैंक अकाउन्ट भनेर नर्मल लसको रेटले गर्ने भने थिए मैले हैन। जहिले पनि एब्नर्मलहरुको एडजस्ट गर्दा फेरि नर्मल लसको रेटमा गर्थे। अब यो क्वेशनमा हामीलाई नर्मल लसको रेट नै छैन। रेट कति छ 0 हैन। रेट नै नभएको भएर सिधै जति छ त्यसलाई चाहिँ हामी यहाँनिर के भनेर लेख्छौं युनिट यहाँनिर बाइ के भनेर लेख्दिन्छौं सिधै PL अकाउन्ट भनेर लेख्दिन्छौं हैन। PL अकाउन्ट लेख्दा चाहिँ जति युनिट छ जस्ताको तस्तै भ्यालु पनि 16889। यदि नर्मल लस थियो भने के गरेथ्यौं अघिल्लो भिडियोहरुमा हामीले एडजस्ट गरेर बल्ल PL अकाउन्ट लेख्थ्यौं। अब यहाँ नर्मल लसको रेट नै नभएको भएर सिधै ब्यालेन्सिङ फिगर चाहिँ PL अकाउन्ट भनेर लेख्दियौं 200 युनिट 16889। त्यस्तै यता पनि 200 युनिट 16889 यसरी लेखिदिन्छौं। अब फोन नम्बरमा हामीलाई चाहिँ के गर्यो नर्मल लस अकाउन्ट भन्यो। अब नर्मल लस अकाउन्ट बनाउन नर्मल लसको रेट नै छैन। अब रेट नभएको भएर सिधै फोन नम्बरमा चाहिँ के लेख्दिन्छौं हामी स्क्रैप भ्यालु of normal loss is not given। स्क्रैप भ्यालु चाहिँ दिएको छैन। सो नर्मल लस अकाउन्ट क्यान नट बी के भनेर लेख्दिन्छौं प्रिपेयर्ड। नर्मल लसको चाहिँ हामीलाई रेट नै छैन। रेट नै नभएको भएर नर्मल लसको चाहिँ अकाउन्ट बनाउन सक्दैनौं भनेर यति चाहिँ के गर्ने लेख्नु पर्यो। आजको क्लास यति नै। अरु च्याप्टरहरुको भिडियोको लिंक तल डिस्क्रिप्सनमा राखेका छौं। धन्यवाद।